कुनै एउटा सहरमा एकजना सफल व्यक्ति बस्ने गर्दथे। ती व्यक्ति सफल हुनुको साथसाथै बुद्धिमान पनि थिए। एक दिनको जस्तो कुरो हो, एउटा अन्जान मानिस त्यो सफल व्यक्तिको सामु आउँछ र प्रश्न गर्छ, के यो संसारमा हरेक मानिस सफलताको शिखर चुम्न योग्य छन् त? यदि योग्य छन् भने किन सबै सफल छैन? यो प्रश्न सुन्न साथ त्यो बुद्धिमान धनाढ्यले ती मानिसलाई आफ्नो गाउँ गएर त्यहाँ भएका हरेक मानिसको नाम र उनीहरूको इच्छा आकाङ्क्षाको सूची बनाउन आग्रह गर्छन्। अनुरोध अनुरूप ती मानिस आफ्नो गाउँ पुग्छन् र आफ्नो सानो गाउँको अल्पसङ्ख्यामा रहेका गाउँलेको सूची बनाउँछन्। त्यो सूची लिएर ती मानिस पुनः त्यो धनाढ्यकोमा पुग्छन् र सूची टक्राउँछन्। त्यो सूचीमा कसैले घर, कसैले खेत, कसैले नयाँ मोबाइल त कसैले विदेश भ्रमण भनेर लेखेका थिए। तर कसैले पनि आफ्नो कार्यमा सफलता भनेर सूचीकृत गरिएको भेटिए। यति देखेपछि ती धनी विद्वानले त्यो युवकलाई सुरुमा सोधेको प्रश्नको जवाब फर्काए। हरेक मानिस सफलताको शिखर चुम्न योग्य छन्, तर हरेक मानिसले सफल हुने चाहना चाहिँ राख्दैन। अक्सर मानिसको अभिलाषा, जीवनको खोज, आफ्नो कार्यमा सफलता वा जिन्दगीको उद्देश्य भन्दा पनि भौतिक विषय वस्तुमा हुन्छ। तसर्थ सफल हुन सम्भावना प्रचुर भए तापनि सफलता मृग तृष्णा मात्रै भएर जान्छ। साथीहरू, यो कथाको सहायताले म के भन्न खोज्दैछु भने, यो जीवनमा हासिल त्यो मात्र हुन्छ जे भित्री मनबाट चाहनुहुन्छ, न कि त्यो चिज जसको अभिलाषा मात्र राख्नुहुन्छ। त्यसैले तपाईँ कस्तो सोच सोच्नुहुन्छ र कस्तो इच्छा उजागर गर्नुहुन्छ भन्ने कुरामा विशेष ध्यान पुर्याउन आग्रह गर्छु। भनिन्छ नि, सावधानीको साथ तपाईँको भित्री चाहनाहरू सिर्जनु होला, किनभने के थाहा ती चाहनाहरूले कुनै दिन वास्तविक रूप धारण गर्न सक्छ। र सायद तपाईँ पनि चाहनु हुँदैन होला कि तपाईँको नराम्रा, कमशील र उद्देश्यहीन इच्छा आकाङ्क्षाहरू पूर्ण रूप लिउन् भनेर। म आज तपाईँहरूलाई यो मोटिभेसन मार्फत एक परामर्श मात्र दिन चाहन्छु, ध्यान दिएर सुन्नु होला। यदि तपाईँ कुनै पनि कार्यमा गहन रुचि राख्नुहुन्छ, चाहे त्यो व्यापार व्यवसाय गर्न होस्, चाहे त्यो पढाइमा उत्तीर्ण हुन होस्, चाहे त्यो प्रचुर मात्रामा धन आर्जन गर्न होस्, हरेक कार्य सम्भव छ। यदि तपाईँ त्यो चिज मन मस्तिष्कले चाहनुहुन्छ भने मात्र। आधा अधुरो अभिलाषा राखेर हुँदैन साथी हो। एउटा भनाइ छ नि, यदि तपाईँ कुनै कुरा भित्री आत्माबाट चाहनुहुन्छ भने पुरा ब्रह्माण्ड तपाईँको लक्ष्य प्राप्तिमा सहयोग पुर्याउन अग्रसर हुन्छ अरे। त्यसैले आजबाट कुनै पनि कार्य तपाईँ गर्नुहुन्छ भने भित्री रुचि राखेर त्यो कार्यमा अगाडि बढ्नुहोस्। समय लाग्ला, तर अवश्य पनि तपाईँ सफल हुनुहुनेछ। आजको लागि यति नै साथी हो। यदि तपाईँलाई यो मोटिभेसन मन पर्यो भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि यो मोटिभेसनले कसैलाई सहयोग पुर्याउन सक्छ भन्ने तपाईँलाई लाग्छ भने यसलाई सेयर पनि गरिदिनु होला। धन्यवाद।